प्रचण्डले उहाँलाई किन क्रान्तिकारी भन्नुभयो एक शब्दमा? किन भन्दाखेरि भेटेका छैनन् नेता, त्यसै भेटेका छैनन्। यो खाद्यहरूले गर्दा सालेहरू के खोजिआयो? भेडाको खेती गर्नु र नेपाली सेनालाई बढाएर तलब दिनु, पाल्नु एउटै। डिसेम्बरको 14 भित्रमा मङ्सिरको 28 सम्म चाहिँ विप्लवलाई एनी हाउ भाग बन्दामा मिसाइहाल्ने प्लान चाहिँ छ। यही एमसिसीसँग सम्बन्धित छ। ती कुरा कसको टाउको कसको जिन्दगी सम्झौता गर्दैछन् क्या, यो कुरा 3 करोड जनताले बुझेको छ। हेरिराख्नु न, त्यो दिन रोडमा एमसिसी विरोधी र राजतन्त्रवादीहरू एकै ठाउँमा उभिन सक्छन्। जनताको हातबाट टुक्रा हुन खोजिरहेछन्। प्रचण्डज्यू र विप्लवजीको एकताका कुरा आइरहेछन्, सम्भावना छ? रिसाएर हिँड्नुभयो त हतियारको राजनीतिक सफल भएन, अब थाहा पाउनु भयो नि त उहाँले। कि नेपालमा कम्युनिस्ट छँदै छैनन्, सबै सिआइए रहेको दलाल बाहेक एजेन्ट बाहेक कोही पनि छैनन्। योभन्दा अरू के शब्द भन्नु तपाईँ? त्यही त बनाउने र त्यो सुनवाई गर्ने त्यो दिन सभामुख माथि चल्नुपर्छ, मुद्दा सुनवाई समितिमाथि चल्नुपर्छ। चोलेन्द्र गलत थियो भने अहिले झट्ट हेर्दाखेरि त व्यवसाय लागि आउनु भएको हो, आफ्नो संस्थाको लागि। तर त्यो व्यवसायमा अलिकति राजनीतिक गन्ध र राजनीतिक रङ्ग नभएपछि गन्ध र रङ्ग साथै एमसिसी र धार्मिक हिसाबले पनि प्रचण्डसँग भेट्ने इन्डियाले गोप्य रूपमा या भाजपाले गोप्य रूपमा चाहिँ कतै हिट गरेको हो भने सबैको आशंका। त्यो बेला गणतन्त्रको विरुद्धमा नारा उसै ठाउँ ठाउँमा लाग्दैछ, भाइरल हुँदैछ जताततै। त्यतिखेरको वाइसेल साथीहरू वरिष्ठ अधिवक्ता बनिसकेछन् भन्ने मैले चिनेको, हामीसँग काम गरेको यो हो। लरणजी, स्वागत छ तपाईँलाई टिममा। नमस्कार, धन्यवाद। नेपालको राजनीतिमा प्रचण्ड अत्यन्तै डाइनामिक लिडर भनेर धेरै विश्लेषण गर्छन् र तपाईँले पनि उहाँको बारेमा धेरै नै कुरा गरिसक्नुभयो। जीवनमा सबभन्दा बढी उहाँकै बारेमा कुरा गरिसक्नुभयो। त्यो हिसाबमा उहाँले वास्तवमा बोल्ने र उहाँसँग भेट्ने मान्छेले पनि नेपालको राजनीति विभिन्न समाजका कुरामा परिवर्तन आए जस्तो छलाङ आउँछ क्या उहाँको भनाइ छ। हजुर। अब रामदेव बाबा विश्वमै चर्चित व्यक्ति हुन्छ, नेपाल आउनुभयो र प्रचण्डज्यूको परिवारसहितलाई भेट्नुभयो। हजुर। उहाँले अब क्रान्तिकारी शब्द भन्ने बित्तिकै पनि अब के भन्न खोज्नु भएको त प्रचण्डज्यूले? जनयुद्ध गरेर आउनुभएको कमान्डरले भन्ने कुरा नेपालमा जनमानसमा परेको छ। तपाईँ अब कसरी विश्लेषण गर्नुहुन्छ यो कुरामा? प्रचण्डज्यू क्रान्तिकारी अनिखेर रामदेवको कुरा गर्दाखेरि अब तपाईँ हामीले स्वतः बुझ्दाखेरि क्रान्तिकारी कस्ता हुन्छन् भने रसियन राजनीतिबाट के थाहा भयो र तपाईँको रसियन मात्र होइन, चाइनिज क्रान्तिबाट उत्तर कोरियाको क्रान्ति होइन, भियतनाम क्रान्तिहरू, विश्वको कम्युनिस्टहरू चाहिँ क्रान्तिकारी भन्नुहुन आफूलाई रुचाउने। तर क्रान्तिकारी कसलाई भनियो राजनीतिक शब्दमा? त्यसलाई हत्यालाई चाहिँ राजनीतिक रङ्ग दियो या राजनीतिकसँगै कसैको हत्या गरियो भने त्यसलाई चाहिँ क्रान्तिकारी भनेको फेरि गलत विश्लेषण थियो कम्युनिस्टहरूमा। तर इन रियलमा क्रान्तिकारी भनेको जस्तै प्रचण्डजीले एउटा शब्दमा मलाई ठिक लाग्छ र उहाँले क्रान्तिकारी देख्नु फेरि अस्वाभाविक पनि हो। हेर्नुहोस्, के कुरामा स्वाभाविक र के कुरामा ठिक हो म भन्न जाँदैछु। उहाँले त आफूले क्रान्तिकारी ठान्नुहुन्थ्यो, किन 10 वर्ष जनयुद्ध गरेर तपाईँको रक्तपातदेखि जम्मैको होली खेल्नुभयो, सट्टा प्राप्त गर्नु भएन, सरकार प्राप्त गर्नुभयो, प्रधानमन्त्री हुनुभयो, सट्टा प्राप्त गर्नु भएको छैन, त्यसैको त अझै पनि क्रान्तिकारी उहाँ हुनुहुन्न मेरो भनाइ के। जस्तै क्रान्तिकारी हुन सक्नु भएको, उहाँ अझै क्रान्तिकारी हुन सक्नु भएको छैन सन्तोषजी। सट्टा प्राप्त गरिसकेपछि त्यो चाहिँ क्रान्तिकारी हो। जस्तै रसियामा स्टालिन र लेनिनहरू चाहिँ क्रान्तिकारी हुन्, चाइना माओ सेतुङ साँच्चै नै क्रान्तिकारी हुन्। टिल नाउ माओ ठाउट अहिलेसम्म यत्रो छलाङ हानेको छ। उत्तर कोरियाको किम इल जोङहरू चाहिँ क्रान्तिकारी हुन्, किन उनीहरू सट्टा र सरकार दुइटै लिएका छन् क्या। तर प्रचण्ड कमरेडले सट्टा चलाउन सक्नु भएन, त्यसैले त बेला बेला कहिले रुकमानगढ कटवाल कहिले उसले चलाउँदै फुट्ट बाहिर निस्किनुहुन्छ। किनभने सट्टाको अङ्ग को हो त भन्दाखेरि सरकारको अङ्ग त प्रमुख त हुनुभयो, यसमा दुई मत रहेन, कसैले होइन भन्न पनि फेरि मलाई नै अन्धो भन्लान् होइन। उहाँले सट्टा प्राप्त कसरी गर्नु भएन, उहाँको अनुसार कर्मचारी चल्दिएन क्या। एक सट्टाको अङ्ग, सेना 2, प्रहरी 3, त्यसपछि अन्तर्राष्ट्रिय माहौललाई चलाउने जो तपाईँको यीहरू थिए जो राजदूतहरू, यिनीहरू चाहिँ सट्टाका अङ्ग थिए। हेर्नुहोस्, यी सट्टा प्राप्त गर्न सक्नु भएन। त्यस कारणले यो सट्टा र सरकारको दुईटै चलाउनलाई मात्रै तपाईँको क्रान्तिकारी भनिन्छ। तर प्रचण्ड कमरेड सट्टाको क्रान्तिकारी काम गर्नु भएन, सरकारको क्रान्तिकारी चाहिँ प्राप्त। अब रामदेवले कहाँ प्राप्त गर्नुभयो तपाईँले भनिदिन्छु। प्रचण्डले उहाँलाई किन क्रान्तिकारी भन्नुभयो एक शब्दमा? एउटा त मुखले बोल्नु भएन, उहाँ चाहिँ पूर्वीय
धर्मशास्त्र या दर्शन बमोजिमको या ऋग्वेद र तपाईँको अर्जुवेदले भनेका कुराहरू उहाँले कसैले नमारिकन मान्छेले बचाउ र बाँच र बचाउ सिद्धान्तमा लागू भएर या पृथ्वीमा पाएको प्राकृतिक कच्चा पदार्थ या वनस्पतीय विज्ञानलाई चाहिँ उहाँले डेभलप गर्दै र योग ध्यान जो शारीरिक विज्ञान भन्छ आफैमा तपाईँलाई डक्टर हुनुहुन्छ आफैले आफै शरीरलाई चाहिँ एक्टिभ गरे भने र त्यसलाई फिडब्याकको रूपमा चाहिँ फिडब्याकरको रूपमा चाहिँ वनस्पति जन्य विषय खायो भने रस खायो भने चाहिँ जीवन त लामो हुन्छ भनेर उहाँले क्रान्तिकारी काम गर्नु भनेको ब्लडलेस वार गर्नुभयो त्यस मानेमा चाहिँ उहाँ क्रान्तिकारी रामदेव भन्नुभयो तर अब भौतिकवादी क्रान्तिकारीले फेरि प्रचण्डजीलाई क्रान्तिकारी नदेख्नुको कारण यो हो मैले पनि भनेको छु कि आज भौतिक विज्ञानको हिमायती र विज्ञानको विद्यार्थी चाहिँ एउटा गेरुवा कपडा लाएको दाढी लामो पालेको केस लामो पालेको मान्छेले क्रान्तिकारी किन देखे साँच्चै लक्ष्मीप्रसाद देवकोटाले मर्ने बेलामा चाहिँ अर्धनास्तिक काम भएछ नि त लक्ष्मीप्रसाद देवकोटाले पनि बाँचुन्जेलसम्म शिक्षा मन्त्री हुन्जेलसम्म नास्तिक टाइपको काम गर्नुभयो तर मर्ने बेलामा चाहिँ के नाल भन्छ अरे त्यो ब्रह्म नालमा सुटाउँदाखेरि उहाँले हरे नारायण शिव त्यसपछि हे पशुपतिनाथ मेरो मृत्यु चाँडै होस् या मलाई ब्रह्मनालमा म अन्तिम शैय्यामा छु भनेर उहाँले शब्द उकाल्नु भएको छ एउटा किताबमा पनि छ म किताबको नाम बिर्सेँ सरी यसको लागि माफ गर्नु होला भन्दाखेरि मान्छे जब आफू क्षमताभन्दा क्षमता छैन शारीरिक क्षमता मानसिक क्षमता र जुन हुनुपर्ने स्पिरिचुअल जो हुन्छ त्यो स्पिरिचुअल कमजोर भइसकेपछि मान्छे कतै न कतै अदृश्य शक्तिको शरणमा पर्छ कि भन्ने प्रचण्डजीको पनि यहाँनिर असहाय बुझिन्छ क्या एउटा भौतिक विज्ञानवादी टिचर भनौँ न पढाउँदै हिँड्नु भयो नि त दुनियाँलाई आज त्यो टिचरले के भन्छ त भन्दाखेरि अरूलाई क्रान्तिकारी भन्छ यो हो कारण तर म चाहिँ व्यक्तिगत फेरि के भन्छु भने हो बालकृष्ण पोखरेल बालकृष्ण स्वामीजी आचार्य बालकृष्ण स्वामीजी र रामदेव स्वामीजीले चाहिँ एउटा मतलब मान्छे मार्न सट्टा प्राप्त गर्नलाई मात्र क्रान्ति हुँदैन रहेछ मान्छेलाई यो लाइनबाट पनि जीवनचर्याहरू उसको दिन दर्शनहरू उसको बानी बेहोराहरू उसको खानपिन उसलाई बाँच्ने र बचाउ भन्ने सिद्धान्तलाई चाहिँ परिवर्तित गर्न सकिन्छ भन्ने हिसाबले मात्रै म मान्दछु हेर्नुहोस् उहाँहरूलाई किन आयुर्वेद र अर्जुवेदको राम्रो गरेर शारीरिक विज्ञान जो पौराणिक शारीरिक विज्ञान जो थिए हिन्दू पूर्वीय सभ्यताको र पूर्वी दर्शनको जुन लेखहरू उहाँले हुबाहु प्र्याक्टिकल गरेर देखाइदिनु हो सन्तोषजी त्यस कारण म चाहिँ मान्छु फेरि उहाँलाई अलिअलि मलाई दार्शनिक मध्येमा पूर्वीय दर्शन मध्येमा हामीले अहिले बढी किताब पढ्ने गरेको अरुण स्वामीको जो अघिल्लोमा रजनीश ओशो जो हुनुहुन्छ उहाँको त्योभन्दा अगाडि त भस्काचार्यहरू महर्षि भस्काचार्यहरू गणित विज्ञानका तपाईँको भृगु अग्निहरू होइन अग्नि के अरे पतञ्जलिहरू महर्षिहरू जति पनि थिए पछिल्लो महाभारतमा धेरै हामी महर्षिहरूको कुराहरू पढ्छौँ होइन उहाँहरू त छँदै थिए तर अहिले 21औं शताब्दीमा पश्चिमगमन जो पश्चिमाहरूको आधुनिक विज्ञानको एलोपेथिक विज्ञानलाई चाहिँ च्यालेन्ज चाहिँ गरे त्यस कारणले यो मानेमा चाहिँ क्रान्तिकारी भन्नुभयो प्रचण्ड कमरेड भने म चाहिँ भन्छु सायद त्यो ठिक हो तपाईँ हामीले अहिले जो पछिल्लो भनिएको हुनसक्छ कि क्रान्ति एउटा कुनै उहाँको शब्दले केही तरङ्ग पैदा उत्पन्न हुन अथवा कुनै एउटा त यस्तो प्रचण्डजी कस्तो मान्छे भने समय अनुकूल र मान्छेको त्यो तात्विक भिन्नता भन्छ नि त्यो तत्त्व र पदार्थ र त्यसको मनोसाइकोलोजी थाहा पाइसकेपछि मनोविज्ञान थाहा पाइसकेपछि त्यसलाई जुरुक्क उचालेर अदृश्य शक्तिमा माथि उचालेर आकाशमा पुर्याइदिने मान्छे है फेरि किन भन्दाखेरि नत्र भने हामी जस्तो मान्छे पनि क्रान्तिमा होमिने थिएनौँ हेर्नुहोस् विज्ञानको प्रमाण खोज्नु पर्यो भने त्यतिखेर बाबुरामले के भन्छन् भनेर सुन्नतिर लाग्थ्यो हेर्नुहोस् त्यसलाई चाहिँ रङ दिनु पर्यो भने कसले दिन्छ त रङ भनेर तपाईँको मोहन वैद्य जस्ता प्रचण्ड कमरेड जस्ता लगायत अन्य कमरेडहरू हुनुहुन्थ्यो त्यो हिसाबले हामी हेर्थ्यौँ हेर्नुहोस् यहाँले जे प्रश्न गर्नुभयो तर यथार्थमा चाहिँ उहाँले चाहिँ मैले क्रान्ति गर्दा गर्दै मेरो चाहिँ जीवन अझै पनि मैले वाइको दुहाई पाइनँ तर रामदेवजीले चाहिँ पैसा पनि पाउनुभयो मान्छे नमारेर किन ब्रान्ड हो नि त पतञ्जलि त अब त ब्रान्डको हेड पर्सन बन्नुभयो
बरु प्रचण्डमाथि जति हेड पर्सनभन्दा पनि कटाक्ष भएको भए हुन्छ, सबभन्दा बढी पछिल्लो कालमा कटाक्ष गर्ने एउटा सायद व्यक्ति म पनि हो। रामदेवजीले सुरुमै अथवा सबैभन्दा पहिला नै जस्तो लाग्छ प्रचण्डजीको परिवार अथवा उहाँलाई किन भेट्नु भयो त? यस्तो थियो, उहाँहरूलाई बिना दर्ता गराएर आस्था र पतञ्जलि टिभी दर्ता गराउनुभन्दा पनि टप टप वन मान्छे राजनीतिकमा जो पार्लियामेन्टमा अहिले रन गरेका व्यक्तिलाई भेटिदियो भनेर उनका केही कुराहरू लियो दियो, टेक एन्ड गिभ एन्ड चेक एन्ड ब्यालेन्स गर्नको लागि भेटेका हुने हेर्नुहोस्। र संयोग इन्डियाको केही हो, अलिकति छ, अलिकति त्यसमा भूमिका छ। किन भन्दाखेरि भेटेका छैनन् नेता, त्यसै भेटेका छैनन्। अस्ति अर्थसँगै राजनीतिक अस्थिर भयो भने उनको पतञ्जलि त डुबेर जान्छ होइन। तर राजनीतिकले ड्याङ ड्याङ हान्ने व्यक्ति को हुन् त? तिनले भेटेका छन्। एउटा सट्टामा भएको व्यक्तिलाई, अर्को चाहिँ तपाईँको सट्टाभन्दा बाहिर अथवा सट्टालाई फिडब्याकरहरूलाई भेट्नु भएको। तर केपी ओलीलाई भेटेन। केपी ओलीलाई किन भेटेनन् भने केपी ओली पनि त राम राज्य उताको अयोध्या मेरै उहाँ छ, उताको यही छ भन्ने यही छ भन्ने व्यक्ति भएको कारणले गर्दाखेरि सायद भेटेनन्। एक अर्को कुरो मलाई के लाग्यो भने प्रचण्डी अलिकति क्रान्तिकारी कुरा गर्दा गर्दै अब चाहिँ यो भौतिक दर्शन मान्नेहरूको चाहिँ अगेन्स्टमा चाहिँ उभिएको जस्तो देखिन्छ, भ्रमकारी रहेछन् भन्ने कुरा देखिन्छ हेर्नुहोस् है। तर भ्रमकारी साँच्चै नै होइनन् पनि, हुन् पनि। किन भन्दाखेरि रामदेव स्वामीजीको जब नजिक परेपछि उनको भ्रमले काम गरेन फेरि। यो पनि तपाईँ हामीले विचार गर्नुपर्छ। तर उहाँलाई क्रान्तिकारी देखिसकेपछि अर्का कमान्डर फेरि बाबुराम भट्टराई फेरि हिजोदेखि निकै पड्केको देखिनुहुन्छ विभिन्न सञ्जाल मिडियामा। क्या म त गाउँ गाउँमा गएर एकदमै कहिले ढिकी कुटुन्छ, कहिले अस्ति मैले तपाईँको अस्ति नै हो यहाँले भन्नुभयो एउटा कुरा मलाई सही लाग्यो। आदमघाटको छेउमा तपाईँको उहाँ आफ्नो अन्तिम गोर्खाको क्षेत्रतिर जाँदाखेरि धान चुट्ने बेलामा चाहिँ उहाँले एउटा कुरा सही भन्नुभयो। त्यो कुरा बल्ल थाहा पाउनुभयो, धेरैचोटि उहाँ चाहिँ हन्टर खाइसकेपछि यो कुरा बोल्नुभयो। र यो कुरा त्यतिखेर बाबुराम भट्टराईले बुझ्नु पर्थ्यो। के माने बुझ्नु पर्थ्यो भन्दाखेरि अलिकति खुराफाटी कार्यकर्ताहरू चाहिँ अलि टाँठाबाँठा अथवा माथि बढ्न सक्ने या पार्टीले राम्रै टेवा दिन सक्ने व्यक्तिको विरुद्धमा बोलेर आफू चाहिँ प्रचण्डको नजिक बन्नलाई अथवा प्रचण्डको वफादार व्यक्ति बन्नलाई चाहिँ राम्रा मान्छेको अगेन्स्टमा कुरा लाएर चाहिँ पार्टी चाहिँ सिद्ध्याएको छ भनेर अस्ति मात्रै बोल्नुभयो हेर्नुहोस् है। एक अर्को कुरो प्रचण्डजी यस्तै भ्रमक कुरामा पनि चाँडो विश्वास राख्ने पात्र हुन् भनेर पनि भन्नुभयो उहाँले। जो अहिले रामदेवको यो रामदेवलाई क्रान्तिकारी प्रचण्डले देखेपछि हेर्नुहोस्। तर पनि एउटा मान्छे मारेर अथवा 10 वर्षको जनयुद्ध लडेर क्रान्तिकारी हुने व्यक्ति एउटा चाहिँ दर्शनलाई र उत्पादनशीलता र अर्थ सङ्कलनको व्यापारी भएर भनौँ न, गेरुवा कपडा लाएर एउटा धार्मिक हिसाबले व्यापारी भएर अर्को क्रान्तिकारी चाहिँ हुने रहेछन् त भनेर उहाँहरू दुईजना चाहिँ चुम्बकको दुईटा ध्रुव जस्तै भेट भयो हेर्नुहोस्। साउथ पोल र नर्थ पोल जस्तै, उसै पनि त तलमाथि नै छौँ होइन। एक अब अर्को कुरो एउटा प्रश्न हुन जान्छ कि क्रान्तिकारी कस्तो किसिमलाई भनिन्छ? विश्वको अघि मैले भनिसकेँ, यहाँ त मान्छे मारेर सट्टा कब्जा गरेर आफ्नो विपक्षीलाई किकआउट गरेर अनि रातारात तपाईँले आफूले सोचेको जे मन छ मन लागि गर्न पाउने, मन लागि गर्ने र आफ्नो विपक्षीहरूलाई ठरठेगान लाउने मान्छेलाई नै क्रान्तिकारी भन्ने चलन थियो हेर्नुहोस्। तर रामदेव स्वामीजीको क्रियाकलाप र आचार्य बालकृष्ण स्वामी लगायत अन्य अरुण स्वामीहरू हुनुहुन्छ र धेरै यस्ता बिजनेस लाइनमा लाग्नुभएका विनोद चौधरी जस्ता व्यक्तिले पनि क्रान्तिकारी काम गरेका छन् त। एकछिनलाई क्या मानिलिनुहोस्, उपेन्द्र महतो जस्तो व्यक्ति, पढ्न गएको व्यक्ति आज देशलाई एउटा डेभलपमेन्टमा लागेका छन् होइन। लगायत धेरै सुरज वैद्यहरूको एउटा ग्याङ छ, उद्योग वाणिज्य सङ्घ छ होइन, महासङ्घ छ, निर्माण क्षेत्रका छन्, मजदुरहरूलाई हातमा लिएर तपाईँको क्रान्तिकारी काम गर्दैछन्। तर तिनलाई के गर्यो भने पैसा लिने भए, श्रमको मूल्य लिने भए कारणले गर्दाखेरि उनीहरूलाई क्रान्तिकारी भनेन। तर शेरबहादुर देउबाजीले के भन्नुभयो भने सन्तोषजी, नन प्रफिट अर्गनाइजेसन। मलाई लाग्छ बालकृष्ण आचार्य स्वामी र तपाईँको रामदेव बाबा स्वामी चाहिँ
नन प्रफिट अर्गनाइज त खोलेका हुन् सेवा, तर उहाँहरू सर अलिअलि मेवा पनि लिनुहुन्छ। किन भन्दाखेरि 2020को डेटाले उहाँहरूको र 19को डेटाले एकदम तल्लो लेभलमा उहाँहरूको रोयल्टी, ब्रान्डको रोयल्टी जो पाउने नियम छ नि, ब्रान्ड बेचे बापत उहाँहरूले 1 घन्टामा अथवा दिनभरिमा सबभन्दा तल्लो रेट भनेको आइसी 4 करोड रुपियाँ तपाईँको जम्मा हुन्छ उहाँहरूको दिनमा सबभन्दा तल्लो रेट हुँदै नभएको। अब त्यसलाई कसरी नन प्रफिट अर्गनाइजेसन भन्ने अथवा नाफा बिनाको सङ्घ संस्था कसरी भन्ने, तर आवश्यक पर्छ, फेरि आवश्यक यसमा नै पर्छ किनभने धेरै चेला चापात छन्। कोही फ्रीमा औषधि पनि दिएछ पतञ्जलीले। इन्डिया मैले धेरै ठाउँमा संस्थाहरूबाट मैले भिजुअलहरू हेरेको छु। योग ध्यानहरू, फ्री शिविरहरू, आवत जावत। अब मान्छे ट्राभलिङ गर्नु पर्यो, महँगो छ, एक्सपेन्सिभ छ, प्लेनमा ट्राभल गर्नु पर्यो होइन। अनि त्यसपछि गएर विभिन्न निर्माणहरू, मठ मन्दिरहरू छन्, विभिन्न स्कुलहरू छन् होइन, विभिन्न वृद्धाश्रमहरू छन्। हो यसको लागि चाहिँ पैसाहरू चाहिँ आउने गर्छ। र पहिलो पतञ्जली र रामदेव स्वामी र बालकृष्णाचार्यजीको पहिलो उहाँहरूको लाइफस्टाइल यथावत राख्न र डेभलपमेन्टमा चाहिँ तपाईँको कच्चा पदार्थ जो उत्पादन छ किसानहरूलाई दिने औषधिजन्य वनस्पतिहरू, त्यसको निम्ति अनि मान्छेलाई चाहिने आवश्यकीय अर्ग्यानिक चिजहरू प्राप्तको लागि पनि उहाँहरूलाई आवश्यक पर्छ। आफ्नै व्यवसायकै लागि भए पनि नेपाल आउनु भएको हो त? अहिले झट्ट हेर्दाखेरि त व्यवसाय लागि आउनु भएको हो, आफ्नो संस्थाको लागि। तर त्यो व्यवसायमा अलिकति राजनीतिक गन्ध र राजनीतिक रङ्ग नभएपछि, गन्ध र रङ्ग नभएपछि व्यवसाय चल्दैन भन्ने दुईटालाई महामजाले। कहाँबाट, कुन हिसाबबाट आउनुभयो त? अहिले जस्तै भारतको पनि त्यत्रो सञ्जाल छ, उहाँले नेपाल किन पठाउनु भयो जबकि आउने बित्तिकै नेपालको उच्च पदस्थ व्यक्तिहरूसँग? नै यस्तो छ, म तपाईँलाई भन्छु भेट्नु भनेको यो नेपाल आउनुको कारण एउटा के हो भने कस्तो प्रभाव पर्छ? बालकृष्ण स्वामीजीको कारणले पनि आउनुभयो। अर्को कुरो नेपालमा हेर्नुहोस्, विश्वमा 1-2टा स्पेसिसहरू छन् प्लान्ट भने, नेपालमा तपाईँको हजार तपाईँको वनस्पतिको स्पेसिसहरू छन्, प्रजातिहरू छन्, जातिहरू छन् होइन। अनि ती सबै अझै हिमालयन काखको रूपमा बसेको छ। अनि यहाँको वनस्पतिमा औषधि किन हुन्छ भन्दाखेरि तपाईँको जहाँ चुच्चो हुन्छ, पहाड हुन्छ, त्यहाँ पृथ्वीको भूभागमा बढी मात्रामा लाभा र तपाईँको चट्टाने पदार्थहरू हुन्छ र त्यसबाट चाहिँ जुन पृथ्वीमा रहेका र विभिन्न गह्य उसमा रहेका तत्त्वहरूको सम्मिश्रण हुन्छ। हेर्नुहोस्, यो भूगर्भशास्त्री र तपाईँको एस्ट्रोलोजिस्टहरूले कुरा भन्छन् र वनस्पति शास्त्रमा यो कुराहरू बेसिक प्रिन्सिपलको रूपमा पढाइन्छ। अनि यहाँको वनस्पतिमा तपाईँको अरूभन्दा, विश्वको अरू वनस्पतिभन्दा पनि बढी मात्रामा शक्ति, इनर्जी पदार्थ, पदार्थहरू दुईटै कुरा, तत्त्व पदार्थ दुईटै, इनर्जी शक्तिहरू बढी छ। हेर्नुहोस्, त्यस कारणले पनि यहाँ टार्गेट गर्नुभयो। अब यो टार्गेट उत्पादनमा र यसलाई चलायमान राख्नको लागि राजनीतिक रङ्ग नदिएसम्म यो चल्नेवाला छैन। जुन यहाँले घरिघरि प्रश्न गर्दै हुनुहुन्छ कतै इन्डियाको अर्को चाल हो कि भनेर प्रश्न, यो अनि सम्बन्ध बढी देखिएको कुरा त यो बेलामा चाहिँ एमसिसीसँग र उहाँको यो त भनिहाल्यौँ, साथै एमसिसी र धार्मिक हिसाबले पनि प्रचण्डसँग भेट्ने इन्डियाले गोप्य रूपमा या भाजपाले गोप्य रूपमा चाहिँ कतै हिट गरेको हो भने सबैको आशंका छ। एमसिसीसँग सम्बन्धितमा आएका हुन्छ रामदेव त्यसपछि प्रचण्डसँग भेट्न। अहिले एमसिसी इन्डियालाई फाइदा भयो भने इमिडिएट गराइदिन्छ। हेर्नुहोस्, त्यसको बाधा चाहिँ दलबल सहित बाहिर मान्छे ओह्राल्ने भनेको त स्वाटहरू ओह्राल्ने भनेको माओवादी हो भन्ने थाहा छ इन्डियालाई पनि। त्यसकारण तिनको कमान्डरलाई भेटिदिएपछि त सहज हुन्छ। त्यस कारणले पनि भेटघाट भएको छ। एमसिसीसँग सम्बन्धित हुन सक्छ यो रामदेवको भेट। एमसिसी र धार्मिक जो हिन्दू राज्य साज्य होइन। अनि त्यसपछि गएर उहाँको अब अर्धाङ्गिनी सीता आमाजी अझैसम्म तपाईँको ब्रेनको उसले गर्दै अस्वस्थ हुनुहुन्छ र अलिकति पोजिटिभ नेगेटिभ इनर्जी मध्येमा एउटा त्यस्ता व्यक्ति घरमा प्रवेश गर्यो र उहाँको नजिक गइदियो भने के हुन्छ भने एउटा फेरि विज्ञान कहाँ भौतिक विज्ञान मान्ने मान्छे फेरि धार्मिकतिर लग्यो यसले भन्नन् होइन। कमेन्ट्सकारहरू अथवा हेर्ने अडियन्स दाजुभाइ दिदीबहिनीहरू। तर हो अलिकति नेगेटिभ पोजिटिभको कुरा आउँछ। हेर्नुहोस्, अलिकति उहाँमा त्यो साइकोलोजिकल, मलाई रामदेव बाबाले भेट्नुभयो यस्तो ठुलो मान्छे भनेर अलिक काहीँ न काहीँ त्यो
पोजिटिभ ठाउटले त्यसको लागि पनि सकारात्मक ध्यान दिएको देखिन्छ त्यो प्रचण्डबाट। सकारात्मक कुराले पनि काम गर्दछ। भनेपछि रामदेव आउँदै नेपालमा रामदेव त्यत्रो टेन्सन हुन्छ भन्ने कुरा चाहिँ छैन। मलाई त टेन्सन मान्नुपर्छ जस्तो लाग्दैन सन्तोष। अथवा अब राजा हजुर भने जस्तै हिन्दू धर्मका कुरामा अलिकति नै केही स्टेप यसो इन्डियाले केही हो, हामी अलिकति यो कुरामा अलिक कन्जुसाइ छौँ क्या। जस्तै विश्वको जुन आफ्नो मान्यता अनुरूप त्यो देशको आफ्नै संविधान छ, आफ्नै उ छ, आफ्नो मान्यता, उहाँको भूगोल सबै कुराले देश चलिरहेछ। तर क्रिश्चियनहरूको एउटै धर्मगुरु छ, ठुलो गुरु जो पोप छ। उनीहरूले यो कुरालाई स्वागत गर्छन् तर नेगेटिभ लिन्छन्। तर हाम्रोमा यहाँ किन यो नेगेटिभ लिन्छन्? हुन त हाम्रो भित्रका ढोङ्गी धेरै छन्। रामपालदेखि लिएर तपाईँ के अरे के जेलभित्र छ नि एउटा रहिम के बाबा भन्ने, यस्ता ढोङ्गीले गर्दा पनि अलिकति हाम्रो हिन्दू धर्ममा यो चाहिँ शङ्का गर्ने आँच आउँछ। शङ्का गर्ने विषय फेरि धर्मको नाममा दुनियाँ नकारात्मक गर्नेहरू पनि छन्, त्यही भएर पनि हो शङ्का गर्नु स्वाभाविक। तर रामदेव र बालकृष्ण स्वामीमाथि मलाई लाग्छ अलिअलि राजनीतिक रङ्ग त भरेर गए, त्यति साह्रो चाहिँ डराउनु पर्ने म चाहिँ देख्दिनँ। त्यसो भएदेखि प्रचण्डज्यू र विप्लवजीको एकताका कुरा आइरहेछन्, सम्भावना छ? हजुरले भित्रदेखि चिन्नु भएको छ? नै, मैले सम्भावना देख्छु। किन भन्दाखेरि तपाईँको हुन त सेफ ल्यान्डिङमा केपी ओली ल्याउनु भएको हो। प्रचण्डजीकै जीसँगै रिसाएर विप्लव हिँड्नु भयो होइन भने हो त रिसाएर हिँड्नुभयो त हतियारको राजनीतिक सफल भएन, अब थाहा पाउनु भयो नि त उहाँले। नबुझी हिँड्नु भएको रहेछ त्यसै हतियार लिएर? नबुझी होइन, मतलब गरेर देखाइदिन्छु होइन, यही नै सर्वेसारा हो, गरेर देखाइदिन्छु भनेर जानुभयो। तर मलाई त त्यो दिन थाहा थियो, हामीले पनि हतियार गोप्य रूपमा तपाईँ युएनलाई सुपरभिजन गरेर बुझाइदिइहाल्यौँ र हामीलाई पनि थाहा थियो कि हतियारको राजनीतिक मात्रै सफल होइन, यसले समाधान सोल्युसन दिँदैन। थप अरू के क्रान्ति बाँकी छन् त भन्दाखेरि आर्थिक, शैक्षिक, सामाजिक, औद्योगिक, कृषि, उत्पादन, विकास, मान्छेको दिनचर्या, दैनिकी आर्थिक इन्कमको कुराहरू हेर्नुहोस्, यो सबै क्रान्ति बाँकी थियो। डिजिटल क्रान्तिहरू बाँकी थियो। 8-10वटा 12वटा त क्रान्ति बाँकी छन् नेपालको लागि। सबै कुरा समेटेर अहिले आएर विप्लवले कहीँ ठाउँ नपाएर फेरि प्रचण्डसँग जानुपर्ने अवस्था किन? यसो पनि हो, पुरानो जुन रुखको बोक्रा त्यहीँ टाँस्दाखेरि लाग्छ अरे क्या भन्छन् होइन, भने उहाँ उछिटेर गए पनि रुखको बोक्रा त त्यहीँको थियो नि होइन। अनि केपीसँग जानुभन्दा तपाईँको प्रचण्डसँगै रहनु राम्रो। अब आजमा हिजोदेखि भाइरल भइराख्नु भएको छ बादल कमरेड, रिटर्न हुने सम्भावना निकै छ उपाध्यक्ष नदिएपछि होइन। प्रचण्डसँग फेरि रिटर्न बादल पनि फेरि हुन सक्छन्, प्रचण्डसँग रिटर्न हुन सक्छन् सन्तोषजी, यसमा दुई मत छैन, हुँदैन नभन्नुहोस्। तर अब नेपालका कम्युनिस्टहरू चाहिँ कम्युनिस्ट हुन् कि होइनन् भन्ने अब अहम प्रश्न हुन जाँदैछ सबैतिर। नेपालका कम्युनिस्ट होइन भन्दा डाक्टर सुरेन्द्र केसीले भनेको हुन्छ नि सधैँ नै होइनन् पनि, त्यो त चाइनाको के अरे प्रमुख विदेश विभाग प्रमुखले नै भन्नुभएको छ, विदेश मन्त्री पनि भन्नुभयो होइन कि नेपालमा कम्युनिस्ट छँदै छैनन्, सबै सिआइए रहेको दलाल बाहेक, एजेन्ट बाहेक कोही पनि छैनन्। त यहाँ साँच्चै नै कम्युनिस्ट त कम्युनिस्ट छैनन् यहाँ कुनै हालतमा छैन, कुनै हालतमा छैन। बादल फेरि प्रचण्डसँग अनि विप्लव पनि मिल्ने भनेको त फेरि पहिलेको माओवादी हुने सम्भावना पार्टी पहिलाको माओवादी बन्लन सन्तोषजी, तर पहिला जस्तो उग्र नहोला, अब उग्रता सेलाउँदै गएको छ। विप्लवजीको पनि अवसरवाद केही हुनसक्छ अब मजाले, त्यो त अब देखिँदै जान्ला छ नि। मानिलिनुहोस् महासचिव स्वीकार्ने भन्ने कुरा भएको छ होइन। प्रचण्ड त्यस्ता व्यक्ति हुन्, आफ्ना दुश्मनलाई पनि मेरो घर लैजानुहोस् भन्दा यति घर तपाईँको यति मेरो है भनेर तुरुन्तै मुखले पनि बाँडिदिने, एकछिन बेहोराले देखाइदिएर अर्को दिन लात्तीले उडाइदिने पात्र हुन्। यही शब्दमा घुमेका हुन सक्छन् विप्लव प्रचण्डको घेरामा के बेर त्यस्ता पात्र हुन्। मतलब हुन्छ तपाईँ हाम्रै मान्छे हो, कहाँ चैटेर जानुभयो, यो सबै तपाईँको हो भनेर सबैले एकछिनलाई यसो अलिक दिनलाई दिउँ न महासचिव, त्यसपछि प्रक्रिया छँदैछ भनेर तपाईँको ल्याउनको लागि यो काम गर्न सक्छन्। प्रचण्ड यस्ता खुराफाटीमा माहिर व्यक्ति हुन्। हेर्नुहोस्, खुराफाटीको त डाइनामिक हुन्, राजनीतिक होइनन्, कसैले भन्छ डाइनामिक होइनन्, खुराफाटीको डाइनामिक हुन् प्रचण्ड। तर विप्लवले त बुझेका छन् नि, प्रचण्ड नचिनेका छैनन् नि होइन। यस्तो छ सन्तोषजी, बुझेको छन्, जङ्गल हिँडेका हैन विप्लव प्रचण्ड, टेवा पनि दिएका हुन्। र प्रचण्ड को हो भनेर तपाईँको रुकुम र रोल्पामा यस्ता सयौँ भिजुअलहरू छन्। प्रचण्डको अगेन्स्टमा बोल्नेलाई सिध्याइदिनु भनेर पनि आदेश दिने पात्र यिनै हुन्। हेर्नुहोस्, जो अन्धभक्त थिए, हेर्नुहोस्
है। आज उनकै अगेन्स्टमा गएर फेरि बाहिर गएर हेरे र विप्लवले कमरेडले पनि बुझिसक्नुभयो कि होइन बाहिर बसेर क्रान्ति सम्भव छैन, जबसम्म राज्य सत्ता र कुर्सी गेन गरिँदैन तबसम्म त्यो प्राप्ति हुँदैन र त्यो सम्भव छैन भन्ने कुरा उहाँले राम्ररी बुझिसक्नुभयो सन्तोषजी। त्यस कारणले पनि त्यता लाग्नु भएकै हो। भनेपछि अब प्रचण्ड विप्लव फेरि बादल पनि भनेपछि त फेरि बादल विप्लवको समस्या पनि हुनसक्छ नि त्यहाँ। यसो हुन्छ, समस्या त पहिला पनि थिएन र पहिला पनि थियो, पहिला थिएन पनि थियो पनि। म दुईटै कुरा भनिदिन्छु तपाईँ। थियो यस मानेमा थियो पेनलाइज सिस्टम थियो भित्र, तर कार्यकर्तालाई आभास नदिने गरी तपाईँको पोलिट ब्युरोसम्म मात्रै केन्द्रित हुने, केन्द्रीय स्तरसम्म मात्रै केन्द्रित हुने या क्षेत्रीय स्तरसम्म गयो भने मन्थन पारिहाल्ने किसिमको थियो सन्तोषजी। समस्या छैन भन्नुहुन्छ भने त्यत्रो समस्या हुँदा छैन जस्तो बस्यो भने छैन, नहुन सक्ला, केही फरक परेन, केही फरक पर्दैन। त्यसो भए लड्नुजी अघिको कुरालाई अगाडि बढाउने सँगसँगै हो भनेदेखि रामदेव, एमसीसी, प्रचण्ड अनि अब फेरि 28 गतेसम्ममा अमेरिकी विदेश मन्त्रालयले छिटै पास गरौँ भनेर चाहिँ अब अल्टिमेटम हो। एउटा यो जबरजस्त प्रश्न हो, धेरै मिडियाका साथीहरूले पनि यही सोधिराख्नु भएको छ। यी कुराको सम्बन्धमा के भन्न सकिन्छ? अलिकति दलबल सहित एमसीसी राष्ट्रघाती हो भनेर क्रान्तिकारी पार्टीमा उफ्रिने भनेको पछिल्लो कालमा सबभन्दा बढी विप्लव समूह नै हो हैन। उफ्रिन त चित्रबहादुर कमरेड पनि उफ्रिराख्नु भएको छ, बिजुक्ष कमरेड पनि उफ्रिराख्नु भएको छ, मोहन वैद्यजी पनि भनिराख्नु भएको छ, हामी पनि भनिरहेछौँ। हेर्नुहोस् है, तर सबभन्दा बढी शक्ति कोसँग छ र यसले बाधा गर्छ कि गर्दैन भनेर डिसेम्बरको 14 भित्रमा मङ्सिरको 28 सम्म चाहिँ विप्लवलाई एनी हाउ भाग बन्दामा मिसाइहाल्ने प्लान चाहिँ छ। यही एमसीसीसँग सम्बन्धित छ ती कुराहरू कतिपय। किन विप्लवलाई त्यसो गर्दा एमसीसी के हुन्छ भनेर उनी विरोधमा नगएपछि अरू पनि उफ्रेर के गर्नु त? 1500 उफ्रेर के गर्नु? मेन मान्छेलाई नै ल्याइहालेपछि अनि यही ललिपपमा मानिहाल्ला त विप्लव। अब विप्लवले स्वाद, यो संसार अडेकै स्वादमा छ। हेर्नुहोस्, विप्लवले स्वाद चाखेपछि सिद्धिको नि, अनि तल्लोले त के सोध्लान्, कमरेड कस्तो थियो त्यसको स्वाद, यस्तो थियो यस्तो थियो भनेर मुख रसाइहाल्छ, स्वाद त थाहा हुँदैन। हेर्नुहोस् है, भने यो पनि एउटा चालामाला चाहिँ हो। यहाँले आम प्रश्न गर्नुभयो भने विप्लवले ल्याइहाल्ने, एमसीसीलाई पास त्यही अनुसार गरिहाल्छन्। हेरिराख्नु होला, एट लास्ट भइ नै हाल्छ। एमसीसी पास जसरी पनि हुन्छ, यो हुन्छ नै, खाइसकेका छन्। जुन दिन गर्दैनन् यिनलाई ढिलो चाँडो पत्दैन, कुकुरले घिउ नपचे जस्तै खाइसकेछन्। यो त अन्तिम फाइनलाइज न थियो। र पैसा नेपाली जनताले केही पनि पाउँदैन सन्तोषजी पास भयो भने। म तपाईँलाई भन्छु अब 33 अर्ब बाँकी रह्यो, 32-33 अर्ब त अनुदान पाउने त्यत्रो विकासका लागि अनुदान त पहिलादेखि आइरहेको त्यो त हिसाब किताब जोडिँदैछ नि। अब आउने 32-33 अर्बको कुरा जुन आयो, 5-10 अर्ब इन्डियाले त्यहीँ राखिहाल्छ। न्यायाधीशहरूलाई, सांसदहरूलाई, विभिन्न साना दलहरूलाई बाँड्दै गर्दै 8-10 अर्ब रुपियाँ सिद्धिन्छ। 8 अर्बले के होला, मानव 5-6 अर्बले के होला, केही पनि अनुदान। अनि त्यो अनुदान होइन, ढिलो चाँडो के अनुदान, अब कताबता जमिन काट्नु भनेछ कि के गर्नु भनेछ। उही म पहिला सुरु मेरो जिन्दगी होटल लाइनमा काम सुरु पाएँ मैले काम सन्तोषजी। अनि मैले त्यहाँ के देखेँ, वेटरको काम गर्दाखेरि एयरपोर्टबाट गाइडहरू ल्याउने इन्डियन गेस्टहरू हेर्नुहोस् ल्याइसकेपछि। अब सरी यसको लागि विद्या दिदी जिउँदै हुनुहुन्छ, यहीँ काठमाडौँ बासिन्दा हो, विद्या खड्की होइन, अन्यथा नलिनु होला, म माफी माग्न चाहन्छु। मतलब तपाईँले देखाएर त्यहाँको गाइडले के समेत होटल चल्यो, सङ्गम होटल, बागबजारको, रत्न पुस्तक भण्डारको भन्ने प्रसङ्गमा जान्छु। गाइडहरू कतिसम्म गर्छन् र यो प्रसङ्ग कसरी जोड्न जाँदैछु भने यो अन्यथा अर्थ नलागोस्। आउने अब मुले तलको इन्डियनहरू चाहिँ काठमाडौँ गएपछि त्यो बेचिएको केटी देखेर नेपालमा यसकै लागि छोरी जन्माउँछन् भन्ने जस्तो सोध्ने क्या। अनि गाइडहरू पनि बाटो हेर्नुहोस्, 200-300 80 रुपियाँ धेरै पाउनको लागि, बढी पाउनको लागि मैले तपाईँलाई 2053 के अरे 52-53-54 को कुरा गर्दैछु क्या। अनि के भन्ने, आप लोग खाना खाकर सो जाना। अनि यस्तो जमानाको घुमाउने फोन थियो कि त्यहाँ पुरानो यसरी खर घुमाउने क्या, औँला हालेर। अनि केटी सेटी के सब लोगो हालेको थियो क्या त्यसो घुमाउन डायलमा। अनि त्यो डायलमा यो चाहिँ घुमाउनु, यो केटी आउँछ भन्नु। अनि को केटी कहाँ भन्छ, खाना बेलुका खाएर सुत्नु, आफै ढोका ढकढक नकिङ गर्न आउँछ, ऊ यो केटी भने उज्याली ढपक्क बोलेकी चिटिक्क परेकी चक्लेटी थियो हेर्नु। अब फ्रन्ट डेस्कमा बस्ने मान्छे हँसिली बिचरा विद्या दिदी हेर्नुहोस् है। अनि
हैरान हुन्थे हामी सर्भिस गर्दा बेलुकाको नाइट पऱ्यो भने सर्भिस गर्नेहरूलाई खै त्यो गाइड बोला यस्तो कपडा लागेको नाम भन्थ्यो निक नेम भनिदिने हेर्नुहोस् गाइड त कहाँ जान्थ्यो हेर्नुहोस् होइन अनि हामीलाई सटाउने अनि भन्ने भन्यो भने त यसो भने तल केटी छ अरे बोलाइदिए कहाँ छ उसको डेरा देखाइदिए भने यावत कुरा गर्थे यहाँको नेतामा पनि यो एमसिसी पास गर्न भन्दैछ नि अनुदान भनेर मैले भन्न खोजेँ कसलाई कसको टाउको कसको जिन्दगी सम्झौता गर्दैछन् क्या यो कुरा 3 करोड जनताले बुझ्या छ राजनीतिक गाइड नहुन् मैले त होटलको गाइड देखेँ त गेस्ट गाइड देखेँ त्यस्तो टाइपको भने हाम्रो एक राजनीतिक नेताहरू सबै त्यही सङ्गम होटलका गाइडले जसरी इन्डियन गेस्टहरूलाई ढुट दिन्थ्यो त्यही टाइपको मैले देखाएको छु हेर्नुहोस् त्यस कारणले यो एमसिसी यस्ता राजनीतिक गाइडरहरूले चाहिँ ओके गराउँछन् जसरी पनि गराउँछन् तर विभिन्न किसिमका समस्या भाँड भैलो यता त्यो बेला त होला नि नेपालमा अराजकता हुँदैन राजनीतिक मजाले हुन्छ हेरिराख्नु न त्यो दिन रोडमा एमसिसी विरोधी र राजतन्त्रवादीहरू एकै ठाउँमा उभिन सक्छन् सम्बन्ध के छ राजतन्त्रवादी मुद्दा त एउटै हुन्छ नि राष्ट्रियताको धरोहर राजा हो भनिदिन्छन् अनि भनिहाल्छन् त्यो पनि नमान्नेले पनि भनिहाल्छन् त्यो बेला गणतन्त्रको विरुद्धमा नारा उसै ठाउँ ठाउँमा लाग्दैछ भाइरल हुँदैछ जताततै क्लिपहरू भिडियो क्लिपहरू हामी हेरिरहेछौँ होइन त्यो दिनमा ठुलो रूपले आउन सक्छ नि लरणजी नेपालको राजनीति र यस्तै समस्यामा कुरा गर्ने क्रममा अदालती प्रकरण र चुनावी समस्या पहिला हामीले गरेको कुरा र अहिले पनि झन् चरम उसमा पुगेको छ कुटाकुटदेखि हानहानदेखि लिएर अहिले पनि देखिन्छ अब यो सट्टा अघि बल्ल आएको कुरो हो प्रचण्डजीले अब फेरि अदालत बाँकी रह्यो सेनालाई चलाउनु भयो अब अदालतमा प्र्याक्टिस गर्दै हुन्छ किनभने वाइसिएल बसे भन्छन् नि हुन पनि हो त्यतिखेरको वाइसिएल साथीहरू वरिष्ठ अधिवक्ता बनिसकेछन् भन्ने मैले चिनेको हामीसँग काम गरेको यो हो अब पढ्नुभयो कोही त अब आएर बिचरा कोही बिए पास गरिसक्नु भएको छ तपाईँको माओवादीमा पढाइ छुटेका साथी कतिपयहरू होइन त्यस कारणले गर्दाखेरि अहिलेको अध्यक्ष नै बारको प्रचण्डले उता एमालेको साइडबाट ओके बनाएर ल्याएका व्यक्ति हुन् होइन श्रेष्ठजी त्यस कारणले त्यो अब सट्टा प्राप्तिको लागि र अन्तिममा कानुनै रहेछ नि त र कालाकोट लाएकोलाई वाइसिएल बनाएर पठाएपछि या वकिलै भनेर पसे पनि यसलाई चाहिँ चेन्ज गर्यो भने त्यस्ता मूल्य संविधान हाम्रो इच्छा मुताबिक गर्न पाउँछौँ भनेर तपाईँ प्र्याक्टिस चाहिँ गरे हो हेर्नुहोस् र यो हुनु थियो ढिलो चाँडो र 2004 सालले राणाकालीनदेखि अहिलेसम्मको कानुनमा कुनै फेरबदल प्रवृत्तिमा छैन धेरै ठाउँ फेरबदल भयो तर अदालतमा साँच्चै नै सन्तोषजी फेरबदल भएको चाहिँ थिएन हेर्नुहोस् यो अवस्था भएको थिएन नेपालमा सायद पहिल्यै त्यहाँ छ यत्रो ठुलो आन्दोलन अहिले त रक्तपातै होला जस्तो भइसक्यो त्यहाँ अब एउटा त यस्तो हो बुद्धिको लडाइँ लड्ने ठाउँमा शारीरिक लडाइँ लडिरहेछन् हेर्नुहोस् त्यहाँ होइन त यो त देशको लागि घातक प्रत्येक देशमा सेना कु गर्दाखेरि यही हविगत भएको छ हाम्रो चाहिँ कर्मचारी कु गराएर एकचोटि प्र्याक्टिस गरिसके रेग्मी श्रीमानलाई अब फेरि अर्को कर्मचारी कु गराउने पक्षमा जाँदैछन् हेर्नुहोस् नै दिउन् नदिउन् के अर्थले तिनलाई पास गरे के अर्थमा अहिले राजीनामा दिउन् भन्छन् क्या भने आफै धामी आफै झाँक्री होइन नि त यिनीहरू चुरेन्द्रको यहाँ मिस्टेक छैन मिस्टेक त त्यो दिन गरेछन् जुन दिन व्यवस्थापकीय संसद प्रणाली सुनवाई समितिले तपाईँको पास गरेछ या त तिनले घुस खाए चुरेन्द्रलाई यस गर्दाखेरि तिनीमाथि पनि त प्रश्न उठ्न जान्छ चुरेन्द्रलाई यो कुरा थाहा नहुनु पनि सक्छ थाहा त किन नहुनु बार्गेनिङ भएको छ अब कति पैसा बार्गेनिङ भएको छ चुरेन्द्रलाई पनि आरोप त लागेको छ नि त उहाँले आफ्नो नाताको तलाई विभिन्न पोस्ट र पैसा आएको कुरा त उहाँले पनि त गर्नु भएन त यहाँ आएर भनेर त प्रचण्ड कहाँ बाँकी राख्नु भएको छ त बाबुराम कहाँ बाँकी राख्नु भएको छ हिसिला मार्फत केपी कहाँ बाँकी राख्नु भएको छ भयभरको नेताको यही छ भने एउटा न्यायाधीशले स्वाभाविक रूपले गर्छ ऊ 104 वर्षको शासनको एउटा वंशज हो उसले थाहा छ बारदेखि लिएर सारामा व्यक्तिले चाहिँ पेन डाउन गरेर पुरै बन्दी प्रत्यक्ष गर्न पनि बन्द गरिसकेपछि राजनीति दिनु पर्दैन चुरेन्द्रजीले होइन जनता चाहिँ जनताको हातबाट टुक्रा हुन खोजिरहेछन् योभन्दा अरू के शब्द भन्नु तपाईँ पेन डाउन गरे एउटा डिप्लोमेटिक वार भयो तर बन्दी प्रत्यक्षीकरण जनताले पाउने न्यायको हक अधिकार चाहिँ बन्द गर्नु भनेको यस्ताबाट देश चलेको र यस्ताले कानुन चाहिँ सही रूपले उपयोग गर्छन् र यिनीबाट चाहिँ
न्याय पाउँछ जनता भने सोच्नुहुन्छ तर यहाँले? नियमसङ्गत रूपमा उहाँलाई त बनाएकै हो नि प्रधान न्यायाधीश त फेरि त किन त्यही त बनाउने र त्यो सुनवाई गर्ने त्यो दिन सभामुख माथि चल्नुपर्छ मुद्दा सुनवाई समितिमाथि चल्नुपर्छ यदि चोलेन्द्र गलत थियो भने किन ल्याइयो त्यसो किन ल्याइयो त्यसो भए सुनवाई समिति पक्कै पनि घुस खाएको छ यो वास्तविकता हो वास्तविकता हो धेरैजना अडियन्सले भन्छन् नि लाहनु चौधरी नपाएर सबैतिर कराउँछ नपाएर होइन तिम्रो मान्छेले पाए त यात्रा गरेछन् ल मैले त नपाए कराइदिएँ अरे आरोपै लाग्यो तर अरे मलाई। नियमसङ्गत रूपमा उहाँलाई प्रधान न्यायाधीश बनाएको छ फेरि अहिले किन राजीनामा दिए भन्ने मैले त्यही त दिने सुनवाई समिति र त्यो बेलामा काट्न सक्ने र मुद्दा हाल्न सक्ने त्यही कालो कोट लाउनेहरू होइन चोलेन्द्र यस्ता हुन् भनेर तर त्यो दिन किन हालिएन के उनले खोक्रो आश्वासन दिए थिए कि चुप्प लाग न्यायाधीश बनाइदिन्छु भनेर अहिले नपाइकन उफ्रिया हुन् कि त्यो पनि छ आन्तरिक रूपले प्रश्न चिन्ह हेर्नुहोस् त्यस कारणले गर्दाखेरि चोलेन्द्रजीले कुन आधारमा राजीनामा दिने यदि नैतिक रूपमा राजीनामा दिने भने नैतिक त्यो सुनवाई समितिसँग पहिल्यै रहेनछ सभामुखसँग रहेनछ त्यो दिन व्यस्तविक संसदमा कसैले आवाज नउठाउनु त्यो नैतिक जिम्मेवारी उनीहरूको हो कि होइन नैतिक तिनीहरूसँग छ छैन त्यसपछि तिनकै पनि आन्तरिक रूपले बारदेखि लिएर सबैले उनको सुनवाईको दिन प्रश्न चिन्ह खडा गरेन तिनीहरू पनि नैतिक ह्रास र नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन यहाँनिर चोलेन्द्रजीले त म राजीनामा भने त दिँदै दिन्न भनिसक्नु हो होइन मेरो जीवनमै छैन राजीनामा त म ठिकै छ नियमसँग आएको हुँ म नियमसँग जान्छु भन्नुहुन्छ नि मलाई होइन घरिघरि अपराधी एउटा राज्य सट्टा प्राप्त गर्छ भने एउटा न्यायाधीशले न्यायसँग चेयर प्राप्त गर्दा किन छोड्थ्यो र दुईवटा कुरालाई लिउँ न ऊ त न्यायसँग बकाइदा चेयरमा आएको छ तर एउटा अपराधी अपराध गरेर राज्य प्राप्त गरेर देश हाँक्न खोज्छ भन्दाखेरि आफूले गर्दा सबै ठिक अरूले राम्रो गर्दा पनि बेठिक त्यसो भए लौनज्यू हजुरले भन्नुभयो पहिलोपटक नेपालमा यस्तो भइरहेको छ जे पनि घटनाहरू जब कि न्याय क्षेत्रमा नै यस्तो यस्तो घटना हुनु भनेको पहिलोपटक भइरहेको छ नेपालमा पहिलो हो सन्तोषजी विदेशमा त यो कुरा भएको हेर्नुहोस् नेपालको परिप्रेक्ष्यमा यो पहिलो हुँदाहुँदै नेपाली सेना चाहिँ के हेरेर बस्छ उसले के एउटा भूमिका नेपाली सेनालाई त मजाले बसेर छाकमा 3 पटक मासु खाइरहेछ बसी बसी न केही छ न काम छ दाम छैन केही पनि छैन उफ्रिया छ ल्याउनु पर्दैन त्यो उसै पनि भूमिका बिहीन हो युएनमा जान नपाउँदा पिरले हामीलाई भित्र ठुने बेला भैरवगढमा के भन्थ्यो भने साले माओवादीहरूले गर्दा यहाँ मिसनमा जान रोक्यो मेरो घर बनिसक्थ्यो भनेर कुरा गर्थे क्या हाम्रो छेउमा जमदार हलदारहरू सुबदार मेजरहरू कुरा गर्ने क्या हाम्रो टेन्टको छेउमा बसेर घाममा हेर्नुहोस् भैरवगढमा यो खातेहरूले गर्दा सालेहरू के खोजिआयो राजनीतिक गर्दा चुनाव लडे भइहाल्थ्यो नि भनेर कुरा गर्थे यस्तो यस्तो कुरा गरे हामीले सिनियर अफसर समेत सुनेका छौँ सन्तोषजी म सुन्ने व्यक्ति हो सेनाले नेपालमा केही सहयोग गर्दैन यस्ता अवस्थामा केही गर्दैन यो यहाँको भेडाको खेती गर्नु र नेपाली सेना पाल्नु एउटै हो कुनै तुक छैन हो बरु खसीको खेती गर्नुहोस् सदाबहार बिक्री हुन्छन् भेडा भने यसो वैशाख लाग्यो भने यो ठुममा बिक्री हुन्छन् भुवासुवा त्यस्तै गरी नेपालको सेना यसो भेडै हुन् भेडाको खेती गर्नु र नेपाली सेनालाई बढाएर तलब दिनु पाल्नु एउटै कुनै हालतमा केही फरक पर्दैन हस् थ्याङ्क यू भेरी मच समयको लागि नमस्कार धन्यवाद